मेरो नाम रामु खेसी म गोर्खा जिल्ला आज 5 दिन भयो यहाँ आएर बसेको पासपोर्ट बनाउनलाई आको अब यहाँ सरकारको नियम रुल केही रहेनछ सबै गुणस्तर बुझियो हैन अब बिहान 5 बजे देखि बसे मान्छे अब यहाँको सबै सेटिङ हुँदो रहेछ जो जो आफ्नो कर्मचारीको मान्छे छ भने सबै अगाडि हैन अब नबोल्ने मान्छेलाई सबै पछाडि ढकल्ने लखड्ने मन पर्दी भनौं न देशमा कोही कानुन व्यवस्था केही पनि रहेनछ मरेको रहेछ के सबै सरकार हाम्रो नेता सबै मरे रहेछ कोही पनि जिम्मेदार रहेनछ हामीले एक दिन यो अफगानिस्तान बनाएर छोड्छ यो यहाँको अहिलेको नेताले अफगानिस्तान सेम बनाउँछ एक दिन हेर्नु होला हैन मैले यति दुःख पाएँ कि म 25 वर्ष दुबई बसेर आएको म 93 मा दुबई गएको थियो एकदम राम्रो थियो पासपोर्टमा बनाउँदाखेरि केही चाहिँदैन थियो भिसामा यो शरम चाहिँदैन थियो केही चाहिँदैन सबै आनन्द आफ्नो नेपाली दाजुभाइ काम गर्थे आउँथे खान्थे अहिले यति पीडा भयो कि एउटा पासपोर्ट बनाउनु लागि एक महिनासम्म धाउँला एउटा मेरो सालको पासपोर्ट स्याङ्जामा बनिएको छ आज 3 महिना भयो अहिलेसम्म पासपोर्ट पाएको छैन अहिले मैले 17 नम्बरमा गएर बुझेको के भन्छ तपाईँको पासपोर्ट त फाइल वहाँबाट आएको छैन फाइल कहाँ छ थाहा छैन अब नयाँ पासपोर्ट बनाउनु लागि तपाईँको 5,000 रुपियाँ अरू लाग्छ अनि त्यहाँबाट यहाँ आउनु अनलाइन भर्नु अनि बनाउनु पर्छ भने एउटा पासपोर्ट बनाउन 4 महिना 6 महिना लाग्ने यो कुन देशको नियम कानुन हो यो नेता चोर हो कि होइन कुन कसको गल्ती होला भन्न तपाईँहरू बुझ्नुहोस् त यस्तै प्रकारले देश चल्ने हो नियम कानुन छ यहाँ रुल छ नियम ऊ उहाँबाट मान्छे खुरखुर कोही जाने मान्छे छिरिसक्यो बोल्ने छैन मैले 4-5 जनालाई उहाँ निकाल्यो तर मै विरोधी भयो नि त्यसो गर्नुहुन्छ सरकार कहाँ मर्यो आर्मी पुलिस के भत्ता खाएर पनि यहाँ भत्ता लाग्न आयो देश चलाउन आयो कि देशले सुरक्षा दिनु जनतालाई सुविधा दिन आयो कि यो चोरेर खान आयो यिनीहरू सबै सेटिङ गरेर देश खोला नाला हाम्रो कुनै पनि चिज राखेन सबै चोरेर खाइसक्यो अब हामी यो देशको हामी पुरो कङ्गु बनाएर छोड्छ यिनीहरूले यो हाम्रो देशमा कुनै पनि नेता हामीलाई चाहिएको छैन यो नेतालाई संसद भवनमा बम हानेर मार्नुपर्छ यिनीहरूलाई त्यहाँनिर ठुलो बम ल्याएर उहाँ बम हानेर संसद भवनमा मिटिङमा राख्ने त्यो दिन बम हानेर अनि बल्ल हामीले नयाँ जेनेरेसन नयाँ युग आउनु पऱ्यो यो खाते नेताहरू कोही चाहिएको छैन हामी यस्तो दुःख पाएँ हजुर काठमाडौँ कहिले आउनु भएको थियो म काठमाडौँ नै बस्छु अहिले म 1 महिना भयो काठमाडौँ बसेको अहिलेसम्म छैन तपाईँको यो पासपोर्टकै लागि हो हजुर म पासपोर्टकै लागि आएँ अनि यो नबोल्ने मान्छे छ भने तपाईँको पछाडि हो भोलि तपाईँ भने मलाई उहाँ लाइन चोरमा पुर्याएको पुलिस र यो डन्ठेहरूले उहाँ लाइन चोर पुर्याउने हो त म बुढो मान्छेलाई होइन पासपोर्ट बनाउन आउने मान्छेलाई यस्तोसम्म हालत गरेर आज चाहिँ अब पासपोर्ट बन्छ भने त्यो पनि 10,000 मैले फार्म बुझाएर आएको छु अहिले मेरो एकजना साथी यहाँ हुनुहुन्छ त्यसलाई कुरेर बसेको छु अब त्यहाँबाट म आज जान्छु अब कहिले पाउँछ थाहा छैन त्यो पाउलो नपाउलो त्यो भवनको कृपा अनि एकजना मेरो सालको स्याङ्जामा पासपोर्ट बनेको आज साउनो बनाएको पासपोर्ट अहिलेसम्म मैले 17 नम्बरमा बुझ्दाखेरि छैन नाम छ तपाईँको केही पनि छैन तपाईँ आउनुहोस् अब अनलाइन फर्म भर्नुहोस् अनि के अरे दोबारा अप्लाई गर्नुहोस् 5,000 रुपियाँ अरू ल्याउनुहोस् अनि मात्रै बन्छ तिहारपछि भने 3 महिना 6 महिना लाग्ने हो पासपोर्ट बनाउन यस्तो देश कहिले उभो लाग्छ त्यो नेताको हाम्रो मेजरमेन्टको यो नेता भनेको के हो यो सबै चोर फटा रहेछ गुन्डा हो कि होइन राम्रो नेता कोही पनि जन्मिएको छैन हाम्रो देशमा नमस्ते मेरो नाम रमेन्द्र कुमार कर्ण हो म यहाँ राजधानी बनाउन 4-5 दिनदेखि यहाँ लाइनमा छु तपाईँले शुक्रबार आए त्यो दिन टोकन बाटेन अनि तपाईँले आइतबार टोकन पाइयो त्यसमा पनि लाइन 5-10 हजारको लाइनमा बसेर 4-5-6 घन्टा लाइनमा बसेर तपाईँले टोकन बल्ल पायो आजको टोकन पायो यति इमर्जेन्सी भएर पनि गेटमा तपाईँले प्रहरीले छिर्न दिँदैन मेन कुरो ठाउँमा कुरा पनि राख्न दिँदैन त्यस्तो इमर्जेन्सी भएर मैले त्यहाँ माथि सरसँग 2 दिनको टोक लगाएँ यहाँ टोकनमा तपाईँले 2 नोभेम्बर 2021 देखाइरहेछ अनि यो टोकनमा 214 नम्बर तपाईँको पालो छ सुरुमा भन्यो त्यसो भए पालोको कुनै ऊ भ्यालु छैन यो टोकनको कुनै भ्यालु छैन लाइनमा आउनुहोस् 5 घन्टा बसेर आउनुहोस् जे गएर आउनुहोस् त्यहाँ प्रहरीले रोक्छ त्यो हामीलाई त्यहाँ लाइनैमा आउनुहोस् भन्छ कि यो टोकनको कुनै भ्यालु छैन भ्यालु छैन भने किन छापियो टोकन
टोकन नछाप्नु पर्ने नेपाल सरकारको यो नियमको भाइहरू छैन भने टोकनको अर्थ म सोध्न खोजेको कि यो जनताले किन दुःख दियो उहाँसँगको खाजा खाने टाइम भएपछि उहाँहरू खाजा खान जाने हामी भर्खर यहाँ लाइनमा बसेको छ कति दिन भयो तपाईँ यहाँ लाइनमा बस्नुभएको आज 4 बजेदेखि बसेको छु लाइनमा सर बिहान 4 बजेदेखि हजुर हिजो अस्ति कति दिन बस्नुभयो हिजो म आइतबार बसियो सर शुक्रबार पनि आइयो शुक्रबार टोकन पाइएन सर अनि खाना खानु भएको छ कि छैन आज खाना खाएको छैन सर ए खाना खानु भएको छैन अब पालो मिचिन्छ भनेर अब पालोमा यो टोकनको कुनै भ्यालु भएन टोकनमा जानुहोस् भनौँ के गर्नु सर यो सम्बन्धी ठाउँमा कुरा राखिदिनु पर्यो तपाईँ चाहिँ हजुर कुन देश जाँदै हुनुहुन्छ म डिबीको लागि खास ए तपाईँ डिबीबाट हजुर अब त्यो पनि गइन्छ बितिन्छ के छ हजुर तपाईँ यही पासपोर्ट बनाउनकै लागि काठमाडौँ आउनुभयो खास गरी पासपोर्ट बनाउनुको लागि आएको छ ए हजुर पासपोर्ट आउँछ आज तपाईँको आज आउँदैन सर आज आउँदैन है अनि डिडी सरले भन्दाखेरि इमिडिएटली भएको कारणले 2 दिनको सरले तोक लगाइदिनु भयो तैपनि यहाँ अहिलेसम्म फोटो खिचाउन पाएको छैन त्यहाँभित्र गइसकेर पनि प्रहरीले फर्काइदियो या त्यहाँ फोटो खिच्न जाँदा पनि प्रहरीले फर्काइदियो फर्काइदियो अनि यो टोकनको सर के भ्याल्यु भयो यो जुन 214 नम्बर छ तपाईँलाई म भन्दा पछिको मान्छेहरू खिचाइसकेको फोटो यसको के भ्याल्यु भयो यसको अर्थै भएन त अनि तपाईँभन्दा पछाडिको मान्छे कसरी प्रहरीले जान दियो त यस्तै लाइनैबाट हजुर सेटिङ भन्नुभयो ए के सेटिङ पनि हुन्छ यहाँ अब खोइ के हो नियम उहाँहरूलाई नै थाहा होला हामीले थाहा छैन तर यो टोकनको भाइले भएन सर छत्रेश्वरी 2 सल्यान मेरो नाम तुलाराम दिख अहिले आएको आज बिहान 5 बजे हो ए लाइन 5 बजे बस्नु हजुर लाइन 5 बजे बसेको अस्तिदेखि अब 3-4 दिनदेखि यहीँ छ 3-4 दिन भयो तपाईँ यहाँ किन हिजो अस्ति चाहिँ के भयो अस्ति टोकन दिएको आज चाहिँ पासपोर्ट बनाउनु बोलाएको अब तिहारपछि नै दिने भएको छ ए तपाईँ के को लागि बाहिर जानु लाग्नु भएको म बाहिर अब विदेशै हो खोला ए ए हजुर हजुर कहिलेतिर जाँदै हुनुहुन्छ म छिटै मेरो माल्टाको हो भिजा अब तत्कालै जानु भइरहेछ हजुर अरू काम भइरहेको छैन यस्तै गर्दा ढिलो भइरहेछ के गर्नु समस्या लाइन चाहिँ कति बेला बस्नु भएको आज आज हामी बिहान 4 बजेदेखि हो ए भनेपछि अहिले तपाईँ यो लाइन बस्दै मोबाइल पनि हेर्दै हजुर टाइम अब कटाउनु पऱ्यो के गर्नु फिल्म हेर्दै हुनुहुन्छ हजुर कतिको कठिन छ धेरै कठिनै छ हजुर अब खाना खाइएको छैन 4 बजेदेखि बसिया हो अब कहिले पाल आउने हो त्यो पनि थाहा छैन के छ आजै पासपोर्ट बन्छ कि केही दिन अब 22 गते बोलाएको छ ए 22 गतेको लागि के टोकन दिएछ टोकन दिएर पनि अब सबै काम भइसक्यो अब फोटोको लागि बाँकी छ कति बस्नु पर्ला अब आज लाइन आजको लाइनमा हुन्छ होला सा 4-5 बज्छ तपाईँको परिचय दिनुहोस् न मेरो नाम राजन कुमार यादव हो म धनुषा जिल्ला हरिपुरबाट आएर यहाँ कति दिनको तपाईँ पासपोर्ट बनाउनु भएको 1 हप्ता भयो एक हप्ता भयो हजुर तपाईँ 1 हप्तादेखि यहीँ बस्नुभएको छ होइन 3 दिनले यहाँ लाइनमा लागिरह म यहाँ लाइन बसेको 3 दिन भयो हजुर राति कहाँ बस्नुहुन्छ राति नि यहीँ परराष्ट्र मन्त्रालयको अगाडि घुमफिर गर्ने हो यसो मोबाइल चलाउँदै बस्दै गर्ने हो बाहिर बस्नुहुन्छ हजुर अब कहिले आउँछ भनेर तपाईँको पासपोर्ट 22 गते आउँछ भनेर अनि तपाईँ 3 दिनदेखिबाट चाहिँ यहीँ बस्नुभएको हजुर अनि कहाँ सुत्नुहुन्छ सुत्नु भएको छ कि छैन सुत्या छैन 3 दिनको सुत्नु भएको छ सुत्या छैन अनि के को लागि हो तपाईँलाई पासपोर्ट चाहिएको छ बाहिर जाने हो कुन देश जाँदै हुनुहुन्छ कतार जाने हो कतार हजुर जस्तो अब किन तपाईँ अब उता जिल्लाबाट बनाएको भए त सजिलो हुन्छ होला तपाईँ किन यहीँ आउनु अनि यहाँ इमर्जेन्सी बन्छ भनेर आएको हो परिचय दिनुहोस् न मेरो नाम चाहिँ यशुराज राई हो यशुराज राई हजुर तपाईँ के को लागि आउनुभएको यहाँ पासपोर्टको लागि हो ए हजुर के तपाईँ बाहिर जाँदै हुनुहुन्छ म चाहिँ बाहिरको लागि होइन हजुर त्यस्तै डिबीको लागि हजुर त्यस्तै डिबीको लागि हो त्यस्तोको लागि बाहिरको लागि हो ए हजुर हजुर दीपक कुमार दीपक कुमार कहाँदेखिबाट आउनुभएको गोर्खादेखि ए हजुर तपाईँ के को लागि हो पासपोर्ट बनाउनु लाग्नु भएको त्यही डिबीको लागि ए बाहिर जाँदै हुनुहुन्छ हजुर ए कुन देश जाने हो त्यही डिबीको लागि हो
डिबीको लागि हो डिबी प्लस बाहिर यो गत वर्ष चाहिँ डिबी भर्नु भएको थियो नि तपाईँले छैन त्यो के डिबीको लागि पासपोर्ट चाहिने भएर यही आउनु भएको थियो हजुर ए गोर्खाबाटै आउनु भएको गोर्खाबाट ए कहिले आउनु भएको गोर्खाबाट गोर्खा तपाईँको बिहिबार गएको बिहिबार झन्डै पाँच दिन भयो तपाईँ काठमाडौँ आउनु भएको अनि यहाँ कति दिन भयो यहाँ लाइन बस्नु भएको यहाँ बसेको शुक्रबार अनलाइन फारम भरि अनि आइतबार टोकन लिएको अनि आज तिन दिन भयो कहिले आउँछ अरे अब पासपोर्ट 22 गते अनि डिबी भएर भ्याउँछ कि भ्याउनु भ्याउँछ मेरो घर कपिल वस्तु होइन अब त्यही त हो नि अब एउटा गरी खाने भाँडा पासपोर्ट बनाउनसँग त एक हप्ता कुर्नु परेको छ सबैको समस्या होला अब अरू त्यही त हो नि आएको 10-12 दिन भयो के को लागि पासपोर्ट बनाउनु भएको दाजु मुखामाड हाल्न पऱ्यो जानु पऱ्यो रोजगार छैन त्यही त हो नि जस्तो कुन देश जाने चाहिँ तयारीमा हुन्छ तपाईँ कुन देश जाँदा साउदी कतार बेलचा लतार त्यही त हो तपाईँहरूले खिच्ने मात्रै हो हुने प्रगति केही होइन तपाईँहरूको भ्युज मात्रै बढ्ने हो कति बेलादेखि लाइनमा बस्नुभएको लाइन त अस्ति मङ्गलबार 3 बजे आज 5 बजे बिहान एकदम ए भनेपछि लाइन चाहिँ बसे हुनुहुन्छ एकदम लाइन पानी नै परिसक्यो बानी नै परिसक्यो है अनि खाना खानुभयो कि छैन खाना त हजुर अब के खाइयो भनियो र 2 दिन भयो अब खाना खाइयो होइन घरबाट आएको पैसाले आएको पनि भ्याइयो त्यही हो अब यस्तै छ जानु पऱ्यो घर तपाईँको नाम भनिदिनुहोस् न राजीव गिरी राजीव गिरी कहाँबाट आउनु भएको ब्रह्मपुरी सर्लाहीबाट सर्लाहीबाट ब्रह्मपुर सर्लाही ब्रह्मपुर अनि पासपोर्ट बन्यो तपाईँको बनेन भन्छ 26 गते आउनुको लागि 26 गते किन 26 गतेसम्म के भन्छ तिहारको छुरी भयो अब रिन्यु गराउनु छ मलाई पासपोर्टको अब के भन्छ अब 26 गते आउनको लागि रिन्यु गर्नुपर्ने तपाईँको कुन देश जाँदै हुनुहुन्छ तपाईँ साउदी कहिले जानुपर्ने चाहिँ भन्छ ल्याएर पासपोर्ट बनाएर ल्याउँदा भिजा लाग्दैन पुलिस रिपोर्ट हुँदैन टाइम छैन पासपोर्ट यहाँ त अब इमर्जेन्सी परेकालाई चाहिँ चाँडै गरिदिन्छौँ पनि भनिरहेको छ नि कहाँ जाँदैन भित्र प्रहरीले भित्र जाँदै दिँदैन बाहिर र त्यो पनि बात मिल्दैन अब के गर्नुहुन्छ अब के गर्ने अब फेरि आउने 26 गते 26 गते आउनुहुन्छ अहिले यो राहदानी लिनेहरूको चाप किन यसरी 81 बढ्यो यसरी बताइदिनुहोस् न हजुर यो राहदानी लिनेको 81 चाप बढ्नुको मुख्य कारण चाहिँ जुन अमेरिकाको जुन डिबी खुलेको छ नि अब डिबीको लागि राहदानी अनिवार्य गरेको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ यो डिबीको लागि पनि राहदानी बनाउन आउने एउटा रिजन अर्को रिजन यो टोफल आइएलटिएसहरू खुलेको छ त्यसको लागि आवेदन गर्नको लागि पनि राहदानी बनाउन आउने अर्को रिजन चाहिँ यो 2012-2013 जुन राहदानी बनाएका थिए उहाँहरूको पासपोर्टको म्याच सिधेर नवीकरण गर्नुपर्ने भएको कारणले आउने होइन अर्को यो इन्टरनेसनल्ली अब फ्लाइटहरू रेगुलर भइरहेको कारणले गर्दाखेरि विदेश भ्रमणको लागि राजधानी बनाउन आउने अध्ययनको लागि बनाउन आउने यी विविध कारणले गर्दाखेरि चाहिँ राजधानी बनाउन आउनेको सङ्ख्या दिन प्रतिदिन बढेको र त्यसमा पनि विशेष गरी 70-80% चाहिँ यो डिबीको लागि बनाउन आउने यो कारणले गर्दाखेरि भिड बढेको हजुर अहिले सेवाग्राहीहरू चाहिँ अब रातिदेखि नै लाइन बस्नुपर्ने अवस्था छ यो किन यस्तो अवस्था आयो तपाईँहरूले चाहिँ यो काम गर्न नसक्नु भएको रातिदेखि लाइन बस्नुपर्ने अवस्था छैन हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ तपाईँहरू 7 बजेभन्दा अगाडि विवाहमा आउँदै नआउनुहोस् 7 बजेपछि आए पनि हामीले चाहिँ टोकन वितरण गर्ने हो होइन हामीले चाहिँ सङ्ख्याको आधारमा टोकन वितरण गर्छौँ जस्तो दैनिक हामीले दैनिक 3000 राजधानी त हामीले प्रिन्ट गरिरहेको छौँ नि दैनिक 3000 जस्तो अस्ति 5000 आउनुभयो 5000 नै व्यवस्थापन गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो दिनको त्यसपछि अर्को दिनको गरेर त्यसरी टोकन वितरण गऱ्यौँ र कोही पनि रातिदेखि यहाँ लाइन आउनु बस्नै पर्दैन कि तपाईँको 7 बजे आयो भने पनि त टोकन त हामी 8 बजेदेखि वितरण गर्न सुरु गर्छौँ भनेपछि टोकन लिनकै लागि रातिदेखि भिड लाग्नु परेन नि त तर अब के हुँदो रहेछ भने जेनरली रातिदेखि भिड लाग्ने कारण चाहिँ नाइट बसमा चढेर आउने अनि नाइट बसमा चढेर आइसकेपछि अनि जाने ठाउँ अन्त गते नभएपछि सिधै यहाँ आएर लाइन बस्ने त्यो कारणले गर्दा रातिदेखि त्यही नै होला र त्यो त नहुन सक्ला किनभने समयमै काम पाएको भए त किन सेवाग्राही रातिदेखि बस्नुपर्दो होला र अब 5000 मान्छेले एकै दिनमा त्यो त्यही दिन सेवा लिनुपर्ने भइसकेपछि त यहाँ बस्ने भित्र ठाउँ हुँदैन लाइन बस्ने लाइन लाग्दा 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 बाहिरसम्म पुग्ने त भइहाल्छ
होइन 5000 भित्र अड्ने त क्यापसिटी हुँदैन त्यो भएर यहाँहरूको चाहिँ जनशक्ति कम भएर पनि अलिक जनशक्ति कम छ साधन स्रोत कम छ त्यो अर्को पार्ट हो तर हामीले त्योभन्दा पनि हाम्रो डेडिकेसन हेर्नुहुन्छ भने हामी बिहान 7 बजेदेखि बेलुका नसके 7-8 बजेसम्म हामी सेवा गरिरहेको छ विदाउट एनी इन्सेन्टिभ्स होइन त्यो त्यो हाम्रो त्यो त्यो किसिमको मोटिभेसन छ जति जनशक्ति छ त्यसलाई बिहानदेखि बेलुकासम्म नसकेसम्म हामीले परिचालन गरेर काम गरिरहेको छ जस्तो अहिले अब राज्य त विकेन्द्रीकरणतर्फ गइसकेको छ संहिता पनि लागू भइसकेको छ किन अहिले केन्द्रमै यसरी मानिसहरू यो राहदानीका लागि त्यो आउनु नपर्ने हो किनभने तपाईँको सबै 77 जिल्ला प्रशासन कार्यालय 22 इलाका प्रशासन कार्यालयबाट पनि त राहदानीको आवेदन फारम बुझ्ने व्यवस्था छ होइन तर अब धेरैलाई चाहिँ के हुन्छ भने होइन राहदानी त 1 दिन 2 दिन 3 दिनमा बनाइहाल्ने हो किन चाहिँ 15-20 दिन 1 महिना किन वेट गर्ने भनेर यहाँ आउनेको सङ्ख्या ठुलो छ यहाँ त खासमा भने इमर्जेन्सी मात्रै हो इमर्जेन्सी भन्नाले तपाईँ कस्तो भने कसैको राहदानी हरायो कसैको तुरुन्तै विदेश उड्नुपर्ने भयो होइन कसैलाई तत्काल आवश्यक भयो राहदानी भन्ने मात्रै आउने हो नत्र त नियमित सेवाको लागि त जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा जानु यो त अलरेडी विकेन्द्रित छ होइन तर अब तैपनि अब उहाँहरू यहाँ आइराख्नु भएको छ जस्तो केही सेवाग्राहीहरू अहिले तत्काल वैदेशिक रोजगारीमा जानुपर्ने अन्य कामका लागि जानुपर्ने सर्वसाधारणहरूलाई चाहिँ अब अलिक पछि समयको लागि टोकन आएको छ समयमा जान चाहिँ नपाउने भयो भनेर चाहिँ गुनासो गरेर त्यस्तो केही पनि छैन जो जसको जस्तो मैले भनिहालेँ कसैको बेलुका टिकट छ कुनै सेवाग्राही अहिले यथेर आउनुभयो भने पनि हामीले 2-3 घन्टाभित्रै राहदानी बनाएर दिएका छौँ होइन त्यो इमर्जेन्सी केसलाई राहदानी विभागले तुरन्त ट्याकल गर्छ कसैको बेलुका फ्लाइट छ कसैको भोलि फ्लाइट छ भने हामी तुरन्त पासवर्ड बनाएर दिन्छौँ त्यो सिचुएसन हेरेर तर जसलाई चाहिँ तत्काल अर्जेन्ट छैन उहाँहरूलाई हामीले के भनिरहेको छ भने हाम्रो अब 15-20 दिनभित्रमा ई पासपोर्ट हामी जारी गर्न गइरहेका छौँ भने ई पासपोर्ट अहिलेको एमआरपीभन्दा मोर सिक्योर मोर रिलायबल मोर इन्टरनेसनल्ली भ्यालिड पासपोर्ट बन्दैछ त्यो पासपोर्ट लिनुहोस् होइन भनेर हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ जसलाई चाहिँ जसको तत्काल आवश्यक छ उहाँलाई मात्रै हामीले पासपोर्ट बनाउनु भनेर भनेका छौँ नत्र ई पासपोर्ट लिनु भनेर अनुरोध गरिरहेका छौँ त्यो हुनाले जसको इमर्जेन्सी छ नि जसको इमर्जेन्सी छ जसको बेलुका फ्लाइट छ भोलि फ्लाइट छ 3-4 दिनभित्र फ्लाइट छ अथवा 1 हप्ताभित्र फ्लाइट छ होइन त्यस्तो कोही पनि वञ्चित हुनु पर्दैन हामीले उहाँलाई तत्काल बनाएर दिन्छौँ अहिले अब सेवाग्राहीहरू एकदमै धेरै चाप बढिरहेको छ तपाईँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ मैले अघि नै भनिहालेँ हाम्रो हामीले बिदाको दिन पनि अफिस खोलिरहेको छ तपाईँ विश्वास गर्नुहुन्छ शनिबार पनि हामीले चाहिँ अफिस खोलेर काम गरिरहेको छ अरू दिन बिहान 7 बजेदेखि हामी बेलुका 7-8 बजेसम्म हामी काम गरिरहेको छ हाम्रो कुनै दिन पनि छुट्टी भन्ने नै छैन र यो काम गरे बाबत यहाँ कसैलाई केही इन्सेन्टिभ पनि छैन तैपनि हाम्रो डेडिकेसन छ राज्यले दिएको जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ पिपुल्सको सेवा गर्न पाउनु ठुलो अपर्च्युनिटी हो भनेर हामीले गरिरहेको छौँ अहिले दैनिक कति राहदानी चाहिँ जारी गर्नुहुन्छ दैनिक हाम्रो 3500 राहदानी जारी भइरहेको छ तर अब सेवाग्राहीहरू चाहिँ दैनिक अब अहिले 7-8 हजार 10-12 हजारसम्म पनि आइरहेको छन् भनेर छ अब कसरी म्यानेज गर्नुहुन्छ यसलाई त्यस्तो 7-8 हजार छैन अस्तिको दिन आएको त्यो जुन आइतबार 5 हजार अनि अहिले चाहिँ दैनिक 1500 हारामा आइरहेको जस्तो अहिले पनि गेटमा चाहिँ अब सर्वसाधारणहरूको त ठुलो भिड नै लागिरहेको छ समयमा काम भएन भनिरहनु भएको छ अहिले गेटमा तपाईँले हेर्नु भने त्यस्तो भिड छैन जो कोही जेनरली त्यो अस्ति 5 हजार आएको होला हामीले टोकन वितरण गरिदिएर त्यही टोकन अनुसार उहाँहरू आजसम्म आइरहनु भएको छ कसैको तपाईँले भने जस्तो त्यो इमर्जेन्सी केस पऱ्यो भने उहाँहरू आउनु भएको छ उहाँहरूलाई हामीले तुरन्तै पासवर्ड बनाएर दिने गरेका छौँ जस्तो कसैले इमर्जेन्सी पऱ्यो भने चाहिँ के गर्ने उहाँहरूले तपाईँहरूलाई सिधै भेट्ने कि अथवा कुनै प्रक्रिया के गेटमा आउनुहुन्छ त्यहाँ हाम्रो सोधपुछ शाखा छ त्यहाँबाट हामीलाई चाहिँ इन्क्वायरी गर्नुहुन्छ मेरो यस्तो सिचुएसन पऱ्यो भने चाहिँ उहाँहरू यहाँभित्र आउनुहुन्छ हामीले उहाँहरूको प्रब्लम हेरेर प्रब्लम सर्ट आउट गरिदिन्छौँ यो अवस्था चाहिँ कहिलेसम्म रह्यो अहिले यो चाप जुन बढिरहेको छ अवस्था यति हालसम्म मात्रै हो त्यसपछि यो डिबीको म्याथ पनि सिद्धिन्छ त्यसपछि कुनै समस्या आउँदैन भनेपछि खासै मुख्य अहिले यो चाप बढ्नु चाहिँ भनेको चाहिँ डिबीको किन मैले अघि नै भने नि 70-80% मान्छे चाहिँ डिबी बनाउनको डिबीमा फारम भर्नको लागि पासवर्ड बनाउने गरिसकेको छ